नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा म नवीन दाहाल गढलीवुड स्टुडियोबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हाम्रो सन्तुलित जीवनका लागि खानपिनको कस्तो महत्त्व रहन्छ, यो विषयमा हामी चर्चा गर्दै आइरहेका छौँ। आज पनि यही विषयमा चर्चा गर्दैछौँ। यसका लागि राजयोगी ब्रह्माकुमार रामसिंह ऐर आजको प्रस्तुतिमा रहनुहुन्छ। उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। हाम्रो जीवनशैलीमा असाध्यै महत्त्व राख्ने खानपिनको बारेमा हामी चर्चा गरिरहेका छौँ। हाम्रो आहार विहारको बारेमा चर्चा गरिरहेका छौँ। हामीले सात्विक भोजन गर्नुपर्छ भन्ने चर्चा हामीले गरिरहेका थियौँ। यही सन्दर्भलाई फेरि अगाडि बढाउँ रामसिंहजी। वास्तवमा मानव जीवन हाम्रो सबैको लागि अत्यन्तै महत्त्वपूर्ण जीवन हो र संसारका सबै प्राणीमध्ये उत्कृष्ट प्राणीका रूपमा पनि हामी मानिसलाई लिन्छौँ र मानिसमा सोच, ज्ञान, विवेक र हरेक प्रति दया, क्षमा र कृपा गर्ने उसमा विशिष्ट गुणहरू छन्। यिनै गुणले गर्दा मानिस संसारमा एउटा सर्वश्रेष्ठ प्राणी भनेर सबैले स्वीकार गरिरहेका छन्। अब यस अवस्थामा त्यस्तो विवेकशील प्राणीले कस्तो किसिमको आहार गर्नुपर्छ, कस्तो किसिमको भोजन हुनुपर्छ भन्ने विषयमा पनि उसले विचार गर्नै पर्नेछ। हामीले जिक्र गरेका थियौँ, हामीले चर्चा गरेका थियौँ, हाम्रा परापूर्व कालदेखि हाम्रा ऋषि मुनि, हाम्रा अनुसन्धानकहरूले मानव जीवनका लागि, मानिसको स्वस्थ तथा पौष्टिक आहारका लागि सात्विक भोजनलाई नै सबभन्दा उत्कृष्ट भोजनका रूपमा उहाँहरूले स्वीकार गर्नुभएको थियो र त्यही भोजन ग्रहण गर्नका लागि हामी सबैलाई आफ्ना सन्देश मार्फत उहाँले आफ्ना सन्देश दिनुभएको छ। तर विडम्बना के भने वर्तमानमा आएर सात्विक भोजनका ठाउँमा अनेक प्रकारका भोजनहरू, जस्तो मानव तामसिक भोजन, राजसिक भोजनप्रति बढी आकर्षित भएका छन् र जहाँसम्म हामी तामसिक भोजनको कुरा गर्छौँ त्यसमा माछा, मासु, अन्डा आदि इत्यादि कुराहरू, इभन धूम्रपान र मद्यपानका कुराहरू पनि पर्दछन्। र राजसिक भोजनमा पनि करिब करिब त्यही क्याटेगोरीमा पर्छ, तर के भने अति अजीर्ण हुने, नपच्ने खालका, बढी चाहिने चिल्लो खालका, बढी पिरो खालका, बढी चाहिने मतलब एउटा अमिलो खालका, यस्ता किसिमका गरिष्ठ भोजनलाई हामी राजसिक भोजन भनेर भन्छौँ। कहिलेकाहीँ राजसिक भोजन र तामसिक भोजनको कुरा मिल्छ, जस्तो मांसाहारको कुरा छ, कतैकाहीँ राजसिक भोजन र मांसाहारको कुराहरू पनि हुन्छ। तर के भने यी सबै आहारहरू वर्तमानमा मानिसहरूले आफ्नो जीवनमा सेवन गरिरहेका छन्। तर हामीले कुरो के गर्यौँ भने मानिसको शरीरको संरचना वास्तवमा शाकाहारी भोजनका लागि नै उपयुक्त छ। उसलाई शाकाहारी भोजन सुपाच्य छ, शाकाहारी भोजन सरल छ र शाकाहारी भोजनबाट नै उसलाई चाहिने सबै शरीरका तत्त्वहरू प्राप्त हुन्छन्। तसर्थ शरीरलाई चाहिने प्रोटिनका लागि, शरीरलाई चाहिने ताकतका लागि, भिटामिन्सका लागि हामीले मांसाहारै खानुपर्छ भन्ने छैन। प्रकृतिले हामी सबैलाई सबै प्रकारका तत्त्व दिएको छ। वास्तवमा अन्नकोशको शरीर भन्छ, यो शरीर भनेकै अन्नको शरीर हो कि यहाँ मासुकोशको शरीर भन्ने व्याख्या छैन। त्यसले अन्नकोशको शरीर भन्ने बित्तिकै अन्न, दाल, जति पनि कुराहरू छन्, फलफुल आदि इत्यादि, यी प्रकृतिबाटै बनेको कुरा हुन्। त्यसैले जीव जगत र वनस्पति जगत भन्छ। जीव जगत भनेको हामी सबै जीव प्राणी पर्यौँ, त्यसमध्ये हामी मानिस पनि पर्यौँ। त्यसै गरी प्रकृति जगत अथवा वनस्पति जगत भन्नाले सबै प्रकारका वृक्ष, फलफुल, लता सबै कुराहरू परे। त्यसले दुईटैको बिचको तारतम्य छ, दुईटैको बिचको जुन सुमधुर सम्बन्ध छ, यो सम्बन्ध वास्तवमा आहार विहारका लागि पनि, खानपानका लागि पनि एकअर्कालाई जस्तो अक्सिजन दिने र अर्काले कार्बन डाइअक्साइड दिने, एकअर्काको आदान प्रदानले सारा संसार एउटा बहुत राम्रो तरिकाले चलिरहेको छ। तर के भने जब मानिसले पछिल्ला दिनहरूमा खानपानमा अब यो तामसिक आहार विहारलाई सुरु गर्यो, त्यसले गर्दा प्रकृतिको सन्तुलनै बिग्रिने, संसारको चाहिँ एउटा सन्तुलनै खलबलिएको अवस्था छ। तसर्थ जहाँसम्म सकिन्छ हामीले सम्झेर बुझेर प्राणी वध नगरिकन अथवा मांसाहार नलिकन सात्विक आहार विहार खानु नै उचित हुनेछ। अहिले जति पनि मानिसहरू बिरामी भइरहेका छन्, जति रोगहरू बढिरहेको छ, जति हस्पिटलहरू बढिरहेका छन्, जति डक्टरहरू बढिरहेका छन्, यो उसको पछाडि हाम्रो खानपिनकै कारणले नै धेरै रोगहरू आइरहेको छ भन्ने हामीले बुझेका छौँ। मतलब खानपिनकै कारणले धेरै रोगहरूको उत्पत्ति भएको छ भन्ने हामी सुन्छौँ। निश्चित रूपमा खानपान एउटा महत्त्वपूर्ण पक्ष हो। जुन खानपान अजीर्ण हुन्छ, जुन खानपानलाई सहज रूपमा हाम्रो शरीरले पाचन गर्न सक्दैन, हाम्रो पाचन प्रणालीका लागि जो अप्ठ्यारो भोजन हुन्छ, त्यस्ता भोजनको अवधि सेवनले गर्दाखेरि अनेक प्रकारका रोगहरू आउँछन्। र रेकर्डमा के देखिएको छ भन्दा, रेकर्डबाट जुन किसिमको विश्लेषण भएको छ, मांसाहार खाने व्यक्तिको संख्या रोगीका रूपमा बढी देखिन्छ। शाकाहारी भोजन ग्रहण गर्ने भन्दा मांसाहारी भोजन ग्रहण गर्नेहरूको संख्या बढी छ रोगीको संख्यामा विचार गर्दाखेरि। तसर्थ अनेक प्रकारको रोग यति मात्रै होइन, मानिसको हेर्दाखेरि बाहिर ताकत प्राप्त हुन्छ, प्रोटिन प्राप्त हुन्छ भन्ने कुरा छ। तर वास्तवमा परीक्षणले के देखाएको छ भन्दा, संसारमा पनि यस विषयमा खोज भएका छन्
कि मासुजन्य पदार्थहरू जस्तो भनौँ न माछा मासु अन्डा आदि इत्यादिमा प्रोटिनको मात्रा बढी हुन्छ। शरीरलाई प्रोटिन अवश्य चाहिन्छ, तर प्रोटिनले गर्दाखेरि जब प्रोटिनको मात्रा धेरै हुन्छ त्यसले हाम्रो क्याल्सियम भन्ने तत्त्वलाई पनि समाप्त गर्दैछ। क्याल्सियम नभइकन हाम्रो हड्डी मजबुत हुँदैन, हाम्रा दाँतहरू मजबुत हुँदैन। त्यसैले जब बढी प्रोटिन मानिसले सेवन गर्छ त्यसले गर्दा हड्डी कमजोर हुन्छ। परीक्षणमा के देखिएको छ भन्दा जस्तो ग्रिनल्यान्डमा बस्ने इस्किमोज जाति भनेको उत्तर अमेरिकाको ग्रिनल्यान्डमा बस्ने मानिसहरू, त्यहाँ त अब वातावरण यस्तो छ कि उनीहरूलाई अरू खानेकुरो केही पाइँदैन। त्यही माछाहरू मार्छ, माछाकै तेल खान्छ, माछाकै भोजन खान्छ, माछाकै उनीहरूको जे जति छ भनौँ परिकारहरू माछाबाटै खाने गरेको हुन्छ। र त्यहाँका इस्किमोजहरू र अनि त्यसपछि बुल्गेरिया भन्ने एउटा ठाउँ छ, कुनै धार्मिक हिसाबले नि त्यहाँका मानिसहरूको त्यहाँ प्रकृति नै त्यस्तो कि त्यहाँका मानिसहरू धेरै जस्तो शाकाहारी भोजन प्राप्त गर्छ। अनि दुईटैको हाडको भनौँ हड्डीको डेन्सिटी भन्छ, हड्डीको मजबुतीको टेस्ट गरियो। बुल्गेरियन्सहरूको 80 वर्षको उमेर र इस्किमोजहरूको 40 वर्षको उमेर हेर्दाखेरि 40 वर्षका मानिसहरूको बोन डेन्सिटी, बोनको मजबुती र 80 वर्षका बुल्गेरियन्सको हड्डीको मजबुतीमा बुल्गेरियन्सहरू अझ मजबुत, बुल्गेरियन्सहरूको हड्डी अझ त्योभन्दा ताकतवर। त्यसबाट के देखिन्छ भन्दा शरीरका लागि चाहिने महत्त्वपूर्ण तत्त्व त अरूबाटै पाइन्छ नि, दुधबाट पाइन्छ, अरू किसिमका दालनबाट पाइन्छ, अरू प्रकारका फलफुलबाट प्राप्त हुन्छ भने हामी किन त्यसका पछि पर्ने? अर्को पक्ष के छ भने अब संसारमा जस्तो हामीले कुरा गऱ्यौँ अघि, हाम्रा ऋषिमुनिहरूले हाम्रा तपस्वीहरूले सबभन्दा राम्रो भोजन सात्विकै भनेर भने। अब अहिलेको यो वैज्ञानिक जमाना भन्नुहोस्, अहिलेको वैज्ञानिक जमाना कहाँ ऋषिमुनिले भन्दैमा हुन्छ, यो त परीक्षणबाट हुनुपर्छ, टेस्टबाट पो थाहा हुनुपर्छ भन्ने किसिमको कुरा पनि छ। त्यस विषयमा पनि एउटा रिसर्च भएको थियो तपाईँको 1977 देखि 1979 सम्मको 2 वर्षको अमेरिकामा भएको रिसर्च, जसमा 250वटा साइन्टिस्टहरूले भाग लिएका थिए र त्यसमा भारतीय साइन्टिस्टहरूलाई स्थान दिएको थिएन, किनभने भारतीय वैज्ञानिकहरू परम्परावादी हुन्छन्, उनीहरू सात्विक भोजनको कुरा गर्छन्, यो मांसाहार खानु हुँदैन भन्ने उनीहरूलाई अलिकति त्यो धार्मिक प्रभाव छ भन्ने हिसाबले उनीहरूलाई एक्सक्लुड गरिएको थियो, उनीहरूले बाइकाट गरिएको थियो। तर 2 वर्षको रिसर्चमा उनीहरूले जुन कुरो टेस्ट गरे, मानौ चाहिने पोर्कको टेस्ट गरे, अब त्यहाँ मटनको टेस्ट गरे, के टेस्ट गरे आदि इत्यादि जति टेस्ट गरे, जति टेस्ट गर्दाखेरि अन्तमा के आउने भयो त सबभन्दा राम्रो त भेजिटेरियन डाइट नै हुने भयो। उनीहरूको टपिक्स पनि के थियो भन्दा, खोजको अनुसन्धानको टपिक्स के थियो भने मानिसको स्वास्थ्यका लागि र पौष्टिक आहारका लागि सबभन्दा बेस्ट डाइट, सबभन्दा राम्रो भोजन के हो त भन्दा त्यस विषयमै खोज थियो। खोजको दौरानमा जे जति पनि रिजल्टहरू वैज्ञानिकहरूको हात लागे त्यो सबैमा के देखियो भन्दा मानिसको शरीरको संरचना, मानिसको शरीरको स्थिति हेर्दाखेरि सबभन्दा उपयुक्त डाइट वास्तवमा भेजिटेरियन नै हो, शाकाहारी नै हो। त्यसैले शाकाहारी भोजन नै खानुपर्छ भन्ने उनीहरूको निचोड हो। तर के भने अहिले धेरै बिजनेसको जमाना छ, व्यापारी कमर्सियल मानिसहरू छन्, कमर्सियल मानिसहरूले चाहिँ त बिजनेसमा गर्छ। अमेरिकामै 150 लाइफ स्टक भन्छ, जहाँबाट चाहिँ करोडौँ अरबौँ डलरको चाहिँ बिजनेस हुन्छ, अनि त्यसमा मेनुपुलेट गरिदिए। कुरो त ठिकै हो, यो चाहिँ शरीरको लागि राम्रै हो, तर के भने पश्चिमी मुलुकको डाइटको हिसाबले त्यति उपयुक्त छैन, यसलाई मासु पनि खान मिल्छ भन्ने किसिमको त्यसलाई डेटोर भन्छ नि, डाइट रिसर्चलाई पनि अलिकति मेनुपुलेट गर्ने, त्यसलाई पनि यताउता बङ्ग्याइदिने काम भएर मानिसहरूलाई यसो गरेको मात्रै हो। अन्यथा हाम्रो पूर्वीय दर्शनले दिएको पहिलेको खोज, उनीहरूको निचोड र वर्तमानमा वैज्ञानिकहरूले प्राप्त गरेको रिसर्चको निचोड एउटै छ। मानिसको स्वास्थ्यका लागि सबभन्दा बेस्ट डाइट चाहिँ सात्विक भोजन नै हो। तसर्थ यी तामसिक भोजनहरू, राजसिक भोजनभन्दा हामी सात्विक भोजन नै ग्रहण गरौँ, त्यसमा नै कल्याण छ भन्ने किसिमको निचोड वास्तवमा सबैले प्राप्त गरेका छन्। हाम्रा ऋषिमुनिहरूले, हाम्रा तपस्वीहरूले, हाम्रा पूर्वजहरूले, पुर्खाहरूले सधैँ निरन्तर उहाँहरूले सात्विक भोजनै गर्नुभयो। उहाँहरूको पालामा कहिले यत्रा ठुल्ठुला रोगहरू पनि आएनन्, ठुल्ठुला हस्पिटलहरू पनि बनेनन्, यति धेरै डक्टरहरू पनि भएनन् र यति रोगको महामारी पनि भएन। सायद यही भोजनकै कारणले, सात्विक भोजनकै कारणले त होला। निश्चित रूपमा डक्टरहरूले पनि के भन्छ भन्दाखेरि प्रिभेन्सन इज बेटर देन क्योर भन्छ कि सबभन्दा पहिले त रोगको रोकथाम गर्नु, रोगलाई निको पार्नु अथवा त्यसको उपचार गर्नुभन्दा रोकथाम गर्नु नै राम्रो हो। तर हाम्रा ऋषिमुनिहरूले के बुझेका थिए भन्दा यस्तो किसिमको आहारले, यस्तो किसिमको खानपानले अनेक प्रकारका रोगहरूलाई निम्त्याउँछ, अनेक प्रकारको रोगको घर बन्छ मानिसको शरीर। तसर्थ पहिले नै हामीले चाहिँ त्यो सावधानी गऱ्यौँ, पहिले नै प्रिभेन्सनका उपाय गऱ्यौँ भने खानपानमै जब शुद्धि हुन्छ, आहार विहारमै जब पुर्याइन्छ, होइन अजीर्ण हुने किसिमले खाना खाइँदैन, औधी खानु पनि आफैमा के हो त त्यो पनि चाहिँ एउटा रोगै हो। अहिले संसारमा के पनि रेकर्डमा आएको छ भन्दा खान नपाएर मर्नेहरू भन्दा धेरै खाएर मर्नेहरूको सङ्ख्या त्योभन्दा बढी छ। विडम्बना हेर्नुहोस् न, अब के खाए के खाए मान्छे, खाने भन्दा नखाने चिजहरू बढी खाइदिए, के खान्छन् के खाँदैन, त्यसले गर्दा धेरै रोग वृद्धि भइरहेको छ। अर्को महत्त्वपूर्ण कुरो के हो भने अब खाना बनाउँदाखेरि कस्तो मनस्थिति बनाउने, यस विषयमा सोच्नुपर्ने अवस्था छ। कसरी हामीले खाना बनाउने, खाना बनाउँदाखेरि पनि हामीले यो सोचाइका कुराहरू हुन्छन्, होइन हाम्रो व्यवहारका कुराहरू हुन्छन्, भावनाका कुराहरू हुन्छन्। सायद यहाँले
सङ्केत गर्नुभएको त्यही होला। म्हणजे खाना बनाउने जसले हाम्रो गृहिणीले बनाउनुहुन्छ अथवा जसले खाना बनाए पनि खाना बनाउने अवस्था कस्तो हुनुपर्छ भन्ने कुरा पनि हाम्रो महत्त्वपूर्ण चर्चा हो। अवश्य। किचनको अवस्था कस्तो हुनुपर्छ, भाँडाको सरसफाइ कस्तो हुनुपर्छ, त्यो खानाको सरसफाइ हामीले कसरी गर्ने, सामग्रीहरूको, यसको बारेमा चर्चा गरौँ। वास्तवमा अब किचनको व्यवस्थापन हाइजेनिक त हुनैपर्छ। हेर्नु, सरसफाइको हिसाबले एउटा स्वच्छ हुनुपर्छ, शुद्ध हुनुपर्छ। किचन भनेको सबभन्दा शुद्ध हुनुपर्छ हुन्छ। तर सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने मानिसले भोजन बनाउने मानिसको मनस्थिति के हो। त्यही भोजन प्रभु प्रसाद पनि बन्छ, त्यही भोजन भोजन मात्रै पनि सीमित रहन्छ। अब प्रभु प्रसाद भन्ने कसरी आयो त? भोजनलाई प्रसादको रूपमा मान्छेले कति सम्मानका साथ, कति प्यारसँग, कति त्यसप्रति श्रद्धा राखेर त्यसलाई ग्रहण गर्दछन्। त्यसको वास्तविकता के हो भने भोजन बनाउने मानिसको मनस्थिति कति शुद्ध छ, कति पवित्र छ। भोजन बनाउँदाखेरि उसले मनमा कुन किसिमको चिन्तन गर्छ। यदि भित्र आक्रोश मनमा छ, भित्र ईर्ष्या मनमा छ, भित्र चिन्ता मनमा छ, त्यस्तो चिन्ता, ईर्ष्या र घृणाको मनस्थितिमा, अशान्त मनस्थितिमा भोजन बनाउँदाखेरि त्यही किसिमका भाइब्रेसन त्यो भोजनमा जान्छन्। यो साइन्टिफिक कुरा हो, वैज्ञानिक तथ्य पनि हो। केही वर्ष अगाडि जापानमा डाक्टर इमुतो साइन्टिस्ट, ठुला साइन्टिस्ट हुन्, उनले परीक्षण गरेर देखाएको कुराहरू के गर्यो भन्दा पानीलाई जस्तो एउटा ड्यामको पानी ल्यायो बोतलमा र त्यतिखेर त्यसको फोटो लियो। त्यतिखेरको फोटो हेर्दाखेरि पानीको जुन क्लस्टर छ नि, त्यसको जुन स्याम्पल छ त्यो अत्यन्तै डामाडोल के डिसअर्गनाइज्ड भन्छ, अथवा भित्रका मलिक्युल्सहरू, साना साना कणहरू छतबिछत अवस्थामा, मतलब छतबिछत अभद्र स्थितिमा छन् र हेर्दाखेरि त्यो साह्रै अग्ली भन्छ नि, कुरूप रूपमा देखिन्छ। स्याम्पल हेर्दाखेरि फोटोमा साह्रै स्याम्पल कुरूप देखिन्छ। पछि के गर्यो डाक्टर इमुतोले, त्यही पानी ल्यायो त्यही ड्यामबाट अर्को बोतलमा ल्यायो र त्यसलाई अलिकति राम्रो भाइब्रेसन, योगी मानिसहरू, योगी भनौँ त्यहाँका मङ्कहरूलाई, ल है आधा घन्टा 15-20 मिनट तपाईँहरूले यसलाई पानीलाई योग गरिदिनुहोस्, यसमा राम्रो भाइब्रेसन। योग भनेको के हो? भाइब्रेसन दिनु हो, शुभेच्छा दिने हो, पानी हो। तपाईँ अब त्यसमा कुनै मन्त्र जाप गर्नु पर्दैन, पानीको गुण गाउने हो। पानी तिमी कति राम्रो छौ, हाम्रो प्राणको लागि आवश्यक छ, तिमी बिना हाम्रो प्राण बच्न सक्दैन, तिमीलाई म साह्रै माया गर्छु है, पानी तिमीलाई आई लभ, म प्यार गर्छु। यस्तै किसिमका शुभ भावना हुन्, गुणगायन गर्ने। त्यो शुभचिन्तन गर्यो आधा 20 मिनटपछि, त्यसपछि त्यही पानी, सेम ड्यामको पानी, त्यसको जब फोटो लिन्छ साइन्टिस्टहरूले, यति सुन्दर क्लस्टर आयो, हेक्जागोनल भन्छ के, तारा जस्तो, छकोण भएको तारा जस्तो आयो। आखिर के हो त पानी? पानी त त्यही पानी हो। त्यही पानीमा त्यत्तिकै ल्याउँदाखेरि र त्यसपछिको मनस्थितिको आधारमा त्यसमाथि राम्रो भाइब्रेसन दिँदाखेरि कति राम्रो बन्यो। त्यही मतलब फर्मुला भनौँ, त्यही सूत्र हामीले बनाउने भोजनमा पनि लागु हुन्छ। हामीले भोजन बनाउँदाखेरि बहुत शुद्ध मनले, आत्मभाव राखेर सबैले यो भोजन ग्रहण गर्दाखेरि उहाँहरूलाई चाहिँ स्वास्थ्य बनोस्, उहाँहरूको खुसी होस्, उहाँलाई ताकत मिलोस्। यो भोजन स्वयं परमात्मा पिताले पनि मतलब ग्रहण गरिराख्नु भएको छ। खास गरी हाम्रो ब्रह्माकुमारीमा अर्गनाइजेसनमा भोजनको माथि धेरै ठुलो ध्यान दिइन्छ र भोजन बनाउने भाइ बहिनीहरू जो पनि भोजन बनाउने हुन्छन् उहाँहरू साह्रै योगी भनिन्छ। भोजनको बेलामा परमात्माको याद गर्नलाई भोले भण्डारा भनिन्छ, परमात्माको भण्डारा भनिन्छ नि। भोले भण्डारामा स्वयं भगवानको भण्डारामा काम जो भण्डारामा भोजन बनाउने मानिस छन् उनी योगीजन हुनुपर्छ। उहाँहरूको योगयुक्त भाइब्रेसन, शुद्ध भाइब्रेसन, त्यो शुद्ध भाइब्रेसन जब भोजनमा जान्छ अनि त्यो भोजन प्रसादका रूपमा हुन्छ, त्यो भोजन शक्तिशाली रूपमा हुन्छ र जुन मानिसले त्यो भोजन ग्रहण गर्छन् उनीहरूको मनमा त्यसको सकारात्मक प्रभाव पर्छ। त्यो भोजनले साह्रै शुद्ध, मनमा बहुतै खुसीको भाइब्रेसन पैदा हुने र मन चिन्ताबाट मुक्त हुने। कति ठुलो महत्त्व छ हेर्नुहोस्। त्यसैले भोजन बनाउँदाखेरिको मनस्थिति अत्यन्तै शुद्ध हुनुपर्छ, अत्यन्तै शान्त हुनुपर्छ, अत्यन्तै चाहिँ अरू जसको लागि हामी भोजन बनाउँछौँ त्यसमा कुनै स्वार्थ नभइकन त्यो भोजन सबैले खाएपछि उनीहरूको स्वास्थ्य बनोस्, सुखी बनोस् भन्ने कल्याणकारी भावना र साथसाथै यो परमात्माको प्रसाद हो। स्वयं भगवान् शिव बाबाले यसमा शक्ति दिइराख्नु भएको छ भन्ने किसिमको सोचेको कुरा त हो नि। डाक्टरले जस्तो भनौँ वैज्ञानिकले सोच दिनुहोस् भनेर भन्नुभयो, सोचबाटै भएको त हो नि। इभन यस्तोसम्म पनि भएको छ हेर्नुहोस्, 4वटा पानीका बोतल राखेको छ। 4वटा पानीका बोतलमा एउटामा हिटलर लेखिदिएको छ, अर्कोमा चाहिँ तपाईँको सद्दाम हुसेन लेखिएको छ, एउटामा चाहिँ गौतम बुद्ध लेखिएको छ, अर्कोमा चाहिँ मदर टेरेसा लेखिएको छ। गौतम बुद्ध र मदर टेरेसामा लेखेको पानीको स्याम्पलको भाइब्रेसन, त्यसको मतलब जुन किसिमको फोटो छ त्यो अत्यन्त सुन्दर फोटो आयो। जहाँ सद्दाम हुसेन लेखेको छ, जहाँ हिटलर लेखेको छ त्यो ह्याजी आएको छ अथवा त्यसमा छतबिछत भनेको। मतलब त्यतिखेर उनीहरूले त केही गरेको होइन, हामी मनुष्यहरूकै सोच त हो। हिटलर भन्ने बित्तिकै हो त्यो त खुङखार मानिस हो भने हामीले त्यो सोच दियौँ त्यहाँ। त्यो चाहिँ सद्दाम हुसेन भन्ने मान्छे मार्ने मानिस हो भने त्यो सोच दियौँ। बुद्ध भन्ने बित्तिकै शान्तिका दूत हुन्, मदर टेरेसा भन्ने बित्तिकै समाज सेवाको एकदम उत्कृष्ट व्यक्तित्व हो। त आखिर हाम्रै मनको भाइब्रेसनले काम गरेको भन्नाले मन कति उत्कृष्ट काम गर्छ, मनको काम कति महान छ। त्यसैले भोजन भनेको डाइरेक्ट हाम्रो शरीरमा जान्छ
हजुर। र तुरुन्तै हाम्रो मनलाई प्रभावित गर्छ। हजुर तसर्थ भोजन निर्माण गर्दाखेरिको मनस्थिति अत्यन्तै शुद्ध र पावन हुनुपर्दछ। हजुर अब रह्यो भोजन ग्रहण गर्ने। हजुर भोजन ग्रहण गर्ने मान्छेहरूको अवस्था कस्तो हुनुपर्छ होइन, यो पनि महत्त्वपूर्ण हो नि होइन। ग्रहण गर्ने भन्नाले त्यसको टाइम हुन्छ होला, समय हुन्छ होला, अनि ग्रहण गर्नुभन्दा अगाडिका विधिहरू पनि हुन्छन्। ब्राह्मणहरूले त अथवा विशेष मन्त्र उच्चारण गरेर त्यो खाना अगाडि सिधा राखेर पहिला अर्पण गरेर खाने चलनहरू पनि छ। यस्तो केही नियमहरू पनि खानामा हुन्छ, अथवा पहिला अर्पण गरेर त्यस्तो खाने हुन्छ, अथवा किचनमा पनि पकाइसकेको खानाहरू पहिला भगवान्लाई अर्पण गर्ने, भोग लगाउने, त्यस्तो चलन हुन्छ। यो खानेको विषयमा चर्चा गरौँ। निश्चित रूपमा जसरी खाना बनाउँदाखेरि मानिसको मन अत्यन्त शान्त र शीतल हुनुपर्छ, त्यस्तै गरी भोजन ग्रहण गर्ने मानिसले पनि सबभन्दा पहिले फटाफटै खाने होइन, हजुर तातै खाइदिने होइन, आउने बित्तिकै फटाफट खाने होइन। हजुर हामी एकछिन त्यो परमात्मालाई अर्पण गरौँ। जस्तो हाम्रो पूर्वज कालहरूमा पनि, परापूर्व कालदेखि पनि केही परमात्मालाई चढाउने, केही भूमिलाई चढाउने, भूमिदान गरेर अनि ग्रहण गर्ने चलन छ। हजुर त्यसको वास्तवमा त्यो वर्तमानकै समयको त्यो एउटा चाहिँ चलन हो। हजुर परमात्माले के भन्नुहुन्छ भने भगवानलाई पहिले अफर गर्नुहोस्। तपाईँहरू खानुभन्दा पहिले भन्नुहोस् कि हे परमात्मा पिता, हजुरको प्रसाद मैले यादमा ग्रहण गर्दैछु। अत्यन्त शान्त मनस्थितिमा यो भोजन मेरो चाहिँ जीवनको प्राण हो, मलाई जीवन दिने एउटा बहुतै सुन्दर यो मेरो शक्ति हो। प्यारसँग, बडो शान्त मनस्थितिसँग भनिन्छ। खाँदाखेरि धेरै प्रकारका कुरा नसोच्नुहोस्। हजुर आजभोलि त यति जमाना बिजी छ, नयाँ जमानामा खाना खाइरहेको हुन्छ तुरुन्तै फोन आइरहेको हुन्छ, अनि फोन पनि कुनै टेन्सन मतलब कुनै प्रकारको घटनाको फोन आउला। अनि भन्नुहोस् जतिखेर मनस्थिति अशान्त छ, डामाडोल अवस्था छ, त्यतिखेर भोजन ग्रहण गरेर कहाँ जान्छ भोजनको ताकत? कहाँ जाने? त्यसैले के भनिन्छ भने 100 काम छोडेर पनि सुत्नु, हजुर 1000 काम छोडेर पनि खाना खानु भन्छ। भन्नु खोज्यो के भने खानाको टाइममा थोरै कति नै टाइम लाग्छ र मानव 10 मिनट 15 मिनट लाग्छ, त्यो मिनटमा अलिक शान्त मनस्थितिसँग, शुद्ध मनस्थितिसँग, विशेष गरी मैले शरीरलाई सञ्चालन गर्ने, शरीरलाई शक्ति प्रदान गर्ने, शरीरलाई पुरा चाहिँ मतलब एउटा ताकत दिने मैले अहिले ग्रहण गरिरहेको छु। तसर्थ यो बेला भनेको स्पेसल्ली भोजनका लागि हो भन्ने मनस्थिति पहिले तयार गर्नु पर्यो र त्यसरी आफूलाई सेटअप गर्नु पर्यो। आफ्नो व्यवस्थापन आफै गर्नु पर्यो, किन हामी यहाँ सन्तुलित जीवनको कुरा गर्दैछौँ। यदि सन्तुलित जीवन खाँदाखेरि हामीलाई टाइम छैन अनि के गर्दाखेरि टाइम कसरी हुन्छ त? त्यसैले खाना खाँदाखेरि पनि हामीले बडो विशेष तरिकाले टाइम निकाल्नु पर्ने हुन्छ र एक एक गाँस जब हामी परमात्माको यादमा खान्छौँ राम्रोसँग चपाएर, फटाफट खाने पनि होइन, यदि तनावपूर्ण मनस्थितिमा खाने पनि होइन, बडो शान्तसँग चपाइकन खाँदाखेरि के हुन्छ भने हाम्रो भित्र सेलिबाहरूले प्रशस्त काम गर्ने मौका पाउँछ। र भनिन्छ दाँतको काम आँतलाई नदिनु भन्छ। फटाफट खाइदिनु भयो भने दाँतले जुन चपाएर खानालाई जुन किसिमको पिस्नु पर्ने हो त्यो तल आँतलाई दिनुभयो भने आँतले पिस्नु गाह्रो हुन्छ, अनि अजीर्ण हुने, ग्यास्ट्रिकहरू बढ्ने, अनि चाहिँ पेट भारी भारी हुने, अनि विसर्जन प्रणालीमा पनि समस्या पैदा हुने, यो सबै हाम्रो अधैर्य कारण अथवा मतलब छिटो हतार भनौँ न, जिन्दगीमा हतारको जिन्दगी भन्छ अहिलेको जिन्दगीमा। अरू त के खाँदाखेरि पनि टाइम छैन भने कति हतार भन्ने? खान त दुश्मनले पनि खान दिन्छ भन्छ कि दुनियाँमा, अरू नभए पनि दुश्मनले पनि खाने टाइम देऊ भन्छ। इभन जब मान्छे अन्तिम प्राणमा हुन्छ कहिलेकाहीँ कसैले ठुलो चाहिने क्राइम गर्छ, अपराध गर्छ, अपराध गर्ने मानिसलाई राज्यले चाहिँ मृत्युदण्डै दिन्छ, मृत्युदण्डको टाइम तोकिन्छ। यो समयमा यति बेला यतिखेर तिमीलाई यसरी मृत्युदण्ड दिइन्छ र लास्टमा के खानु चाहन्छौ, के भन्न चाहन्छौ, उसलाई मौका दिइन्छ भने खान त्यतिखेर पनि उसलाई मजाले खान दिइन्छ भन्छ। त्यसैले अब जब सामान्य मनस्थितिमा, सामान्य दैनिकीमा, सामान्य दैनिक चाहिँ मतलब चार्टमा हामीले खानाका लागि स्पेसल टाइम निकाल्नु पर्ने हुन्छ। एउटा पक्ष त त्यो पनि भयो। अर्को महत्त्वपूर्ण पक्ष के हो भने खाना जुन चिज हामीले प्राप्त गर्छौँ, भोजन प्राप्त गर्छौँ, कस्तो मानिसले हो त त्यो? कस्तो मानिसले हामीलाई भोजन दियो, कस्तो मानिसको आर्जनबाट हामीले भोजन प्राप्त गरेको? हेर्नुहोस् त कति ठुलो कुराहरू छ। यसमा मलाई सन्दर्भ याद आयो यस पक्षमा कि कस्तो मानिसले बनाएको अथवा कस्तो मानिसको धनको भोजन खानुपर्छ, कस्तो मानिसको चाहिँ धन हामीले लिनुपर्छ भन्ने सवाल पनि हो कि यसमा। सिख धर्मका धर्मपिता गुरु नानक देवको एउटा जीवनको कहानी याद आउँछ मलाई, उहाँको जीवनको एउटा घटना। एकपटक गुरु नानक देवलाई एउटा गाउँमा निम्ता आएछ खानाका लागि। खानाका निमन्त्रणा के आएछन्, एउटा सेठले, त्यहाँको ठुलो रैसी सेठले उहाँलाई गुरु नानक देवलाई मेरो घरमा आउनुहोस्, तपाईँलाई निम्ता छ, निमन्त्रणा छ, तपाईँ म कहाँ आएर भोजन गर्नु पर्यो भनेछ। उहाँले त्यो कुरो अस्वीकार गरिदिनु, स्वीकार गर्नु भएन। अस्वीकार गर्दाखेरि उसको चित्त दुख्यो। त्यसपछि त्यही गाउँको एउटा गरिब व्यक्ति थियो, गरिब व्यक्तिले निमन्त्रण गर्यो, महात्मन हजुर मेरो घरमा आएर भोजन ग्रहण गर्नुहोस् भनेर भन्यो। उहाँ कहाँ गएर उहाँले सुक्खा रोटी ग्रहण गर्नु र त्यसको कुरा उसलाई थाहा भयो, त्यहाँको रैसीलाई, त्यो सेठलाई, त्यो नगर सेठलाई। उसले तुरुन्तै चाहिँ उनलाई गुरु नानक देवलाई कम्प्लेन गर्यो।
किन यस्तो कुरा हो, किन मेरो अपमान गरियो, जबकि मैले तपाईँलाई पहिले निमन्त्रणा दिएको थिएँ मेरो घरमा खाना खानुहोस् भनेको, म कहाँ खाना नखाइकन त्यो गरिबको झुपडीमा गएर तपाईँले खाना खानुभयो, कारण के हो त भन्दाखेरि उहाँले चाहिँ नि गुरु नानक देवले दुईटैको रोटी मगायो, त्यो गरिबको रोटी पनि मगाउनु भयो अनि त्यो चाहिँ धनी रैसी आदमीको व्यक्तिको पनि रोटी मगाउनु भयो। दुईटै रोटीलाई मुठीमा लिएर आफ्नो मुठीले निचोड्नु भयो। निचोड्दाखेरि के भयो भन्दा जो गरिबको घरको रोटी हो त्यो रोटीबाट दुध आयो, तप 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 दुध चुयो, र जतापट्टि चाहिँ त्यो धनी मानिसको रोटी हो त्यसलाई निचोड्दा रगत आयो। उहाँले सिद्ध गर्नुभयो र तिमीले जुन कमाइ गर्दैछौ, तिमीले जुन चाहिँ काम गरिरहेछौ, गरिबलाई मार्ने काम गरिरहेछौ, शोषण गर्ने काम गरिरहेछौ, तिम्रो चरित्र ठिक छैन, तिम्रो कर्म व्यवहार राम्रो छैन। गरिबले परिश्रम गरेर बडो सुखले चाहिँ आफ्नो दुईटा रोटी कमाइरहेछ, त्यही भएर मैले उसको स्वीकार गरेको। र यसरी त्यही भएर हामीले कस्तो व्यक्ति हो, उसको आचरण के हो, उसले कसरी धन आर्जन गरेको छ, उसको मतलब एउटा भनौँ सामाजिक चाहिँ प्रतिष्ठा के हो, उसले गर्ने कर्महरू सत्कर्महरू कुकर्महरू के हुन्, यी सबै कुराको मूल्याङ्कन पनि हामीले गर्नुपर्ने हुन्छ। अर्को कुरो के छ भने भावना के हो त। हजुर, कसैले कुनै कुरो चाहिँ नि यज्ञमा अथवा कुनै कार्यमा दिन्छ, अफरिङ गर्छ, अफरिङ गर्दाखेरि भावना के हो। जस्तो हामी ज्ञानमा कहिले काहीँ परमात्माले मुरली मार्फत भन्नुहुन्छ, बच्चे एउटा गरिबको 2 आना 1 रुपियाँ र धनीको 1000 रुपियाँ अथवा चाहिँ 10,000 पनि बराबरै हुन्छ। उनीहरूलाई दिँदाखेरिको भावना जस्तो हामी सन्दर्भ आउँछ, अब मतलब भनिन्छ सुदामाले के नै दिएको थियो कृष्णलाई, बडो भावना 2 मुठी चामल दिएको थियो। 2 मुठी चामल भगवानले बडो प्यारसँग स्वीकार गर्नुभयो र त्यसको सट्टामा उसलाई महल प्राप्त हो भन्छ। त्यसै गरिकन वास्तवमा ईश्वरीय कार्यमा, ईश्वरीय यज्ञमा मानिसले जुन कुरो अफरिङ गर्छ त्यो दिलबाट गर्नुपर्ने हुन्छ, भित्री श्रद्धाबाट गर्नुपर्ने हुन्छ, भावनाबाट गर्नुपर्ने हुन्छ, त्यसको ठुलो महत्त्व हुन्छ। त्यसैले भोजनको जुन हामीले चर्चा गरिरहेका छौँ, भोजन अत्यन्त सात्विक र वास्तवमा बनाउँदाखेरि पनि बहुतै शुद्ध मनस्थितिले र खाँदाखेरि पनि बहुत प्यारसँग बहुत शुद्ध मनस्थितिले र साथसाथै शुद्ध धनबाट आर्जन गरेको भोजनहरू ग्रहण गऱ्यौँ भने त्यो हाम्रो जीवनका लागि मनलाई शान्त शीतल र स्वस्थ बनाउनमा त्यसले ठुलो भूमिका निर्वाह गर्छ। एउटै टाइममा भोजन लिनुपर्ने होला नि, निश्चित समयमा, फेरि बिहान दिउँसो बेलुका हाम्रो 3 समय हुन्छ भोजन लिने। भोजन लिने समय पनि निश्चित भयो भने त्यसले पनि स्वास्थ्यलाई राम्रो असर गर्ने होला। यसर्थ भोजनको पनि समय निर्धारण त निश्चित हुनु पर्यो नि, होइन? अवश्य यस विषयमा पनि कुरा छ। बिहान हामीले 9 बजेभित्र 10 बजेभित्र लिइसक्नुपर्ने र दिउँसो थोरै भोजन लिनुपर्ने, बेलुका चाँडै भन्छ के सूर्यास्तभन्दा पहिले भोजन लियो भन्छ। हुन त अहिलेको जीवन पद्धतिमा कति त्यो सम्भव छ, आफ्नो ठाउँमा छ, तैपनि ती ठाउँमा त्यो बेलामा हामीले भोजन लियौँ भने त्यो स्वास्थ्यका लागि अत्यन्त स्वास्थ्यकर हुन्छ भन्ने पनि अहिलेको जुन किसिमको रिसर्चहरू विधिहरू आएका छन् त्यो हाम्रो जीवनको लागि अझ स्वास्थ्यकर हुन्छ होला। सन्तुलित जीवनका लागि, सफल जीवनको लागि, सुस्वास्थ्यका लागि आहार विहार खानपिनको कति महत्त्वपूर्ण अवस्था छ, स्थान छ भन्ने चर्चा हामीले गऱ्यौँ। यो समयको लागि, यो प्रस्तुतिमा यो महत्त्वपूर्ण आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हाम्रो सन्तुलित जीवनका लागि हाम्रो खानपिन आहार विहारको कतिको महत्त्व छ, सात्विक खानाको कस्तो महत्त्व छ हाम्रो जीवनमा भन्ने विषयमा केन्द्रित भएर हामीले यो प्रस्तुतिमा चर्चा गऱ्यौँ। आउने प्रस्तुतिहरूमा हामी यस्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। यहाँहरूलाई आगामी नयाँ दिग्दर्शनका प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दै आजको नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।